जसले नेपाल आमालाई भित्रैबाट माया गर्न सक्छ यो प्रदेशहरूले देखाएको माया र सम्मान हर्कराज राईलाई नभएर उनले आफ्नो व्यक्तिवादी सोच र स्वार्थबाट टाढै रहेर मातृभूमिप्रति देखाएको अगाध अटल अविरल मायालाई अवश्य नै सम्मान हुनेछ र अब आजको मुख्य अतिथि हाम्रो उपमहानगर प्रमुख श्री अथवा सम्पन्न राय राईजूलाई उहाँ हाम्रो क्याप्टेन साहबले दिनुभएको छ सबैभन्दा धेरै सायद मलाई लाग्छ बेलायतमा सबैभन्दा धेरै बेलायतमा त्यति आएको छैन होला जस्तो लाग्छ उहाँले दिनुभएको 5,000 लोएस्ट हाई एमाउन्टबाट हुनेछ र तपाईँहरूको बराबरको एमाउन्टलाई चाहिँ तपाईँहरूको अल्फाबेटिकल्ली तपाईँ ए हो भने एबाट नाम आउँछ एको टपमा आयो हाम्रो यहाँहरूलाई धेरै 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 धन्यवाद तपाईँले कति बोल्यो आयोजक समिति एकदमै धन्यवाद छ र डोनेसन भने कस्तो हुँदो रहेछ भन्दाखेरि एकछिन त्यहाँ हामी नाम एकछिनमा जान्छौँ किनभने बोलेको त सबैले उतै मात्रै हेर्ने भयो कि त्यसले गर्दाखेरि लामो नबोलौँ किन हामीले त मेयर सरको मात्रै सुन्यौँ खास खास म सरल नाम भन्छु अब यो डोनेसन गर्ने सवालमा यो हाम्रो यो अभियानमा फरकमा डोनेसन भनेको सो इच्छाले दिइन्छ कसैसँग भएर पनि मुठी खोल्नु सकिँदैन कसैसँग अब मुठी खोल्नु चाहे पनि नहुनु पनि सक्छ तर डोनेसनको चाहिँ के भन्दाखेरि 1 रुपियाँ दिए पनि त्यसको महत्त्व हुन्छ र 10 रुपियाँ दिए पनि त्यसको महत्त्व त्यति नै हुन्छ तर त्यसको काम चाहिँ फरक काम चाहिँ दिन्छ त्यसले होइन 10 रुपियाँ र 1 रुपियाँ फरक हो नि त त्यसले गर्दाखेरि म यहाँ हाम्रो यो अहिलेको अभियानमा दुईजना हाम्रो आदरणीय व्यक्तित्वहरूको नाम लिन चाहन्छु जो व्यक्तिहरूले चाहिँ हामीलाई एकदमै ठुलो छाती बनाएर मन ठुलो बनाएर यो हाम्रो सम्पूर्ण अभियानको सबैभन्दा ठुलो डोनेट गर्नुभएको छ त्यो व्यक्तिहरूको नाम म यहाँ वाचन गर्न चाहन्छु एकजना दाइले चाहिँ मलाई भन्नुभएको थियो भाइ मेरो नाम चाहिँ वाचन नगरिदिनु होला भन्नुभएको थियो र पनि उहाँको नाम चाहिँ भन्छु त्यो उहाँले नभन्नु भन्नुभएको थियो हजुर र यसमा सबैभन्दा पहिलो व्यक्ति हुनुहुन्छ हाम्रा आदरणीय व्यक्तित्व हाम्रो यो अभियानको सबैभन्दा धेरै डोनेसन गर्नुहुने र हाम्रो पटनकै हिसाबले पनि एउटा माथिल्लो रेङ उच्च रेङसम्म म पनि कब्रोल छ भएकोले क्याप्टेन पुग्नु कति साह्रो छ भने मलाई थाहा छ त्यसले गर्दा उहाँलाई अति सम्मान गर्छु उहाँ क्याप्टेनसम्म पुग्नु भएको मान्छे र म एउटा गीतकार पनि हुनुहुन्छ है फेरि मेयर साहब जस्तो गीतकार आउनुहुन्छ गीतकार पनि उहाँ हाम्रो हजुर संस्था के भन्छ तपाईँले मिलाइदिनु होला र त्यस पछाडि उहाँ फरक नेपाली गोर्खा कम्युनिटीको सल्लाहकार पनि हुन्छ र एउटा लेजेन्ड अफिसर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई जुन चाहिँ हाम्रो कुहिरेहरूसँग हाम्रो नेपाली भनाइमा कुहिरे भन्ने चलन छ कुहिरेहरूसँग लेजेन्ड उहाँले गर्नुहुन्छ बाहिरको कम्युनिटीसँग लेजेन्ड काम गर्नुहुन्छ र उहाँको उहाँ मात्रै हुनुहुन्न उहाँ क्याप्टेन ढुन्डिराज सुच्चा राईजू हुनुहुन्छ हजुरलाई र त्यसरी नै उहाँ एक्लै त होइन उहाँको परिवार पनि छ उहाँले जति गर्नुहुन्छ परिवारको त्यति नै त्यहाँ हुन्छ है त्यसले गर्दा उहाँको मिसेस उहाँको श्रीमतीजी हुनुहुन्छ चन्द्र कुमारी राई अथवा चम्बाईमा भनेर किराकै भएर चिनिन्छ उहाँ किराकै राखाको सल्लाहकारज्यू पनि हुन्छ मेरो सल्लाहकारज्यू पनि हुन्छ र उहाँहरू दुई सन्तान उहाँसँग हुनुहुन्छ उहाँको दुई छोरी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँहरू हुनुहुन्छ डक्टर पुनम राई
डाक्टर पति बारा यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दुई नम्बरमा हुनुहुन्छ मैले दुई जना नाम लिन्छु भनेको थिए दुई नम्बरमा हुनुहुन्छ आदरणीय हाम्रो दाई चन्द्रेन नामदाई हुनुहुन्छ उहाँले मेरो नाम वाचन नगरिदिनुस् भाइ भाइ भन्नुभएको थियो भन्नुभएको एनिवे पैसा पनि भनेर भन्नुहोस् भने तपाईँ अफर आयो उहाँ हाम्रो क्याप्टेन साहबले दिनुभएको छ सबैभन्दा धेरै सायद मलाई लाग्छ बेलायतमा सबैभन्दा धेरै बेलायतमा त्यति आएको छैन होला जस्तो लाग्छ उहाँले दिनुभएको छ 5,2,005 रुपियाँ सबैभन्दा हाइएस्ट मलाई थाहा छ बेलायतमा उहाँले हाइएस्ट हुन थाल्यो नेपालको कन्डिसनमा मलाई थाहा छैन र सेकेन्डमा हुनुहुन्छ हाम्रो आदरणीय दाई चन्द्रै नामज्यू उहाँ यहाँ हुनुहुन्न हामीलाई पृथ्वीमा कुरा आएको तर उहाँले वाचन नगरिदिनुहोस् मेरो नाम भन्नुभएको थियो त्यसैले गर्दा उहाँको मात्रै मैले नाम लिएँ हजुर अब बाँकी नाम चाहिँ हामी उता हेर्न चाहन्छौँ तपाईँले देख्नुहुनेछ र म सबैको नाम वाचन गर्छु ल हजुर यो तपाईँले त्यहाँ हेर्दै हुनुहुन्छ तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि मैले हाइएस्टदेखि लोएस्ट एमाउन्टमा त्यहाँ देखाएको छु देखा हाम्रो मैले देखाउँछु नभने मलाई लाज हुन्छ यहाँनिर टेक्निसियन हाम्रो आदरणीय दाई हुनुहुन्छ टपदेखि लोएस्ट हाई एमाउन्टबाट हुनेछ र तपाईँहरूको बराबरको एमाउन्टलाई चाहिँ तपाईँहरूको अल्फाबेटिकल्ली तपाईँ ए हो भने एबाट नाम आउँछ भने एको टपमा आयो र जेड हो भने लास्टमा नाम आयो बराबरै एमाउन्ट भयो भने त्यसले गर्दाखेरि अब यहाँ म तपाईँहरूको नाम वाचन गर्छु हाम्रो ढुनिराज सुच्चा राईज्यू अघि नै भनिहालेँ मैले क्याप्टेन ढुनिराज सुच्चा राईज्यू उहाँको 5,2,005 रुपियाँ र चन्द्रयान नाम 2,00,000 रुपियाँ र धन कुमार राई गीता कुमारी राई 1,51,000 उहाँहरू नेपालमा हुनुहुन्छ यता दिनुभएको छ र रामजी राई अनि सुनिता राई मै भइहालेँ मेरो श्रीमती पनि यतै कता छिन् अनि त्यसपछि मान कुमार मान बहादुर राई अथवा खानेउमा राई यहाँ हाम्रो विशेष अतिथिको रूपमा यहाँ पाल्नु भएको छ उहाँ हुनुहुन्छ र सबै यहाँनिर त्यहाँ देख्दै जानु भने त्यसो समवीर राई अनि पर्वा रानी राई 1,10,369 रुपियाँ उताको पा तपाईँलाई कन्फ्युज नहोस् उता पाउन दिनुभएको छ र यो आजको रेटमा हामीले यो यता चाहिँ गरेर यता दिएको छौँ त्यो चाहिँ मोटामोटी यो रेट हामीले बुझाउने समयमा मेयर साहबको अफिसमा पुग्दा ओर्दा त्यो माथि पनि जाँदो रहेछ अलिकति तल पनि जाँदो रहेछ खासै फरक पर्दैन 9,000-10,000 फरक टोटल हुनसक्छ अलिक देखिन छु यता पठाएँ अब यता आउँछु त्यो छ अनि त्यसमा त्यसपछि शरण राई अनि अञ्जना राईजी हुनुहुन्छ उहाँले 1,07,216 सूर्य नेम्बाङ 1,06,865 यो साथी चाहिँ यहाँ बस्नु न फेल्ताम बस्नुहुन्छ मेरो एउटा साथी हो त्यसले गर्दा यो गर्दै रहेछस् केटाहरू तँलाई म अलिकति सहयोग गर्छु भने उहाँले दिनुभयो थ्याङ्क यू सो मच भने मैले यहाँ लाएँ अर्को हाम्रो देवदन राई र जयकला राईजी हुनुहुन्छ हाम्रो ससुरा उहाँले 1,06,515 समीर कुमार राई र रामकुमार राई 1,05,114 यहाँनिर पृथ्वीराज राई पृथ्वीराज राई 1,04,631 किशोर कुमार राई सुमित्रा राई 1,01,741 उहाँको 77,141 भएकोले गर्दा 1,07,141 दिनुभएको उहाँ चाहिँ यहाँ टेक्निसियन अहिले गर्दै हुनुहुन्छ उहाँ हुनुहुन्छ किशोर राईजी बाटिका राई उहाँले 61,000 दिनुभएको छ 61,316 रामचरण राई नीता राईजी हुनुहुन्छ उहाँले रामचरण राई नीता राईजी हुनुहुन्छ उहाँहरू 55,515 दिनुभएको छ 15 पनि उहाँको नम्बर हो लास्ट नम्बर मलाई थाहा छ र देउमान लिबाङज्यू हुनुहुन्छ उहाँले 55,000 दिनुभएको छ रत्न कुमारी राई 54,308 माथि जानु छ कहाँ पुगेर ओके माथि 17 नम्बरमा हेर्नु सन्तोष कुमार राई र जमुना राई 53,432 मेन कुमार राई मन्जु लिम्बू राई 53,082 रुपियाँ चन्द्रबहादुर राई
लक्ष्मी राय यहाँ उहाँ चाहिँ लक्ष्मी बहिनी हुनुहुन्छ अन्त बाबाको नाममा उहाँले दिनु भएको हो त्यो चाहिँ 52022 22 चाहिँ उहाँको बाबाको आर्मी नम्बर 1322 हो त्यसरी बुझ्नुहोस् कति छ 51 हजुर 52 उहाँको उहाँ हुनुहुन्छ लक्ष्मी बहिनी र हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ यहाँ हाम्रो सिनियर हाम्रो अतिथि हितबहादुर भुजेलज्यू उहाँको 52907 र काजी राई कल्पना राई नाम त थिएन तर यहाँ मेरै छेमा हुनुहुन्छ मेरो उपाध्यक्ष जी पनि हुनुहुन्छ उहाँ उहाँहरूको 52732 चन्द्रकला राई 52557 सन्त हुक्पा चोङमाङ तथा शर्मिला याक्सुज्यू उहाँहरूको 52557 हाम्रो दिदीलाई पनि थ्याङ्क यू सो मच यतै हुनुहुन्छ र त्यसपछि ओझाङ लिम्बू उहाँ साथी चाहिँ यहाँ बस्नुहुन्न आसपास बस्नुहुन्छ तर उहाँ मेरो एकदमै मिल्ने साथी नम्बर हो उहाँले म तँलाई त्यति सपोर्ट गर्छु भनेर चाहिँ मलाई 52557 यो प्रोजेक्टलाई दिनुभएको छ मोहन राई निता राई यतै हुनुहुन्छ बाजी नम्बर हुनुहुन्छ उहाँले 51444 नम्बर हुनसक्छ र हाम्रो किशोर लिम्बूजी हुनुहुन्छ उहाँ चाहिँ प्रग मेटलिज गोर्खा कमिटीको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँ भोलि उहाँ प्रोजेक्टमा पनि उहाँ हुनुहुन्छ उहाँले दिनुभएको छ 51000 बिनु ज्योति राईजी हुनुहुन्छ उहाँले 51000 तारानारा 51000 रामचन्द्र राई 50100 अजित अमिता राईजी हुनुहुन्छ 50000 उहाँको त 55000 थियो जस्तो लाग्छ एक्चुअली चाहिँ अजित साहको हजुर उहाँ मेरो पहिलाको पनि हुनु साह पनि हुनुहुन्छ भनौँ न उहाँ कम्युनिटीको चाहिँ उहाँ सिएसएम हुनुहुन्थ्यो उहाँको पाला मैले काम गरिरहेको छु उहाँसँग उहाँको 55000 हो एनिवे त्यो उसमा रेकर्डमा भाइबर ग्रुपमा चाहिँ 55000 छ र ब्याङ्कमा पनि त्यति नै आउँछ त्यो आइसक्छ गर्दाखेरि 55000 हो तपाईँहरू 50 त यहाँ दिनुभएको छ 55000 अब शुभधन र शुभधन राई बिर्सिका राई उहाँहरूले दिनुभएको छ 35213 गीता राई 35038 उहाँ यहाँको उपमहासचिव पनि हुनुहुन्छ हुनुहुन्छ माथि जानुहोस् हजुर अब यहाँ हुनुहुन्छ राज्यजित राई उहाँ चाहिँ यहाँ बस्नुहुन्न कता कोचेस्टर बन्द हाम्रो एकदम यङ स्टार हुनुहुन्छ उहाँ युट्युब पनि बनाउनुहुन्छ युट्युब च्यानल पनि चलाउनुहुन्छ उहाँ हुन्छ फोर्टी फिफ्टी हुन्छ यहाँलाई धन्यवाद परदेखि पनि दिनुभएको छ उहाँले 35038 दिनुभएको छ र सङ्ग्राम राई 35038 भयो त्यसपछि लक्ष्मी प्रसाद लिबाङ आदरणीय मेरो सहकर्मी यो कार्यक्रमको लागि यो अभियानको लागि सहकर्मी हुनुहुन्छ अध्यक्षज्यू लक्ष्मी लिबाङबाट 26453 ल शरण पण्डा र लक्ष्मी लिम्बूज्यू उहाँ दाई पनि आउनुभएको जस्तै याद थियो थ्याङ्क यू सो मच उहाँले 26453 दलकुमार राई उहाँ दाई हुनुहुन्छ अगाडिपट्टि बुढो मान्छे उहाँले दिनुभएको छ 26278 रन्माया राई वृद्ध आमा हाम्रो बोजू अघि मेयर साहबलाई आशीर्वाद दिनुहुने उहाँको आफ्नो खोप्तीको पैसा यो राम्रो प्रोजेक्ट हो दिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ रन्माया राई हुनुहुन्छ उहाँकोबाट बुढी मान्छे उहाँ 90 वर्षको मान्छेबाट उहाँले 26378 रुपियाँ दिनुभएको छ है थ्याङ्क यू सो मच तपाईँलाई अनि गणेश कुमार राई 22744 टेक माबो 21898 त्यस पछाडि नविन्द्र मेरो नम्बर हिसाब नविन्द्र राई र निलु राई 21197 उहाँले चाहिँ नेपालमा पनि आफ्नो परिवारको तर्फबाट दिइसक्नु भएको छ उहाँलाई थाहा मलाई पनि थाहा छ उहाँलाई त्यो मलाई जानकारी पनि गराउनु भएको छ तर पनि यो ठाउँमा पनि दिनुपर्छ भन्ने हिसाबले मलाई दिनुभएको छ र हिराधन राई 20146 रामबहादुर राई 20146 युवराज इस्टो भाइ उहाँ हुनुहुन्छ यहाँ बासिन्दा हुनुहुन्छ 19796 सुनिल मुना श्रेष्ठ राई 19446 नेत्र लिम्बू राधा खजुनज्यू हुनुहुन्छ 19270 त्यहाँदेखि सञ्जय भावना श्रेष्ठ सञ्जय राई भावना श्रेष्ठ राई उहाँको 18745 दलचन्द जिमी विपना देवान उहाँहरूले लिनुभएको छ 18354 94 रामकुमार तोङेछा राई 18394
टंक खापुङजी हुनुहुन्छ 18,394, उदय कुमार राई 17,869, दिलिस राई 17,694, दिलमान खिमदुङ राई मेरो नम्बर हिसाब यही हुनुहुन्छ, अगाडि पनि बहिनी पनि हुनुहुन्छ, थ्याङ्क यू सो मच दिलमान खिमदुङ राई ज्यू, उहाँको 17,694 र नन्द खापुङ मेरो नम्बर हिसाब हुनुहुन्छ, उहाँको 17,694, दुर्गालाल लिम्बू 17,519, गौतम बालकुमार राई, यो चाहिँ यो गौतम बालकुमार राई चाहिँ मेरो ज्वाइन हुनुहुन्छ र बहिनी उहाँहरू चाहिँ यहाँ हुनुहुन्न, माथि डनकास्टर पर्नुहुन्छ, तर उहाँले यहाँ अभियानमा यहाँ म दिन्छु दाजु भनेर चाहिँ यता लाउनु भएको छ र सुरेश कुमार राई ज्यू हुनुहुन्छ आदरणीय मेरो दाई र यहाँ धेरै टाढोदेखि आउनु भएको छ, उहाँ चाहिँ यहाँ बस्नुहुन्न, उहाँ विलेजमा बस्नुहुन्छ र लन्डनमा पनि उहाँले डोनेट गर्नुभएको छ, तर भाइ राम्रो काम गर्दैछौँ गर्दै हुनुहुन्छ, त्यसको लागि तिम्रो मरौको लागि म अलिकति दिन्छु भनेर उहाँले यो डोनेट गर्नुभएको छ, यहाँ पनि गर्नुभएको छ, तपाईँ गर्नुभएको छ मलाई थाहा छ, अनि गजेन्द्र फम्बो हुनुहुन्छ उहाँको 2,139, धनकुमार राई 10,000, सेरु इङ्नाम अनि जानुका इङ्नाम दाई आदरणीय दाई उहाँसँग 10,000, त्यस पछाडि तुलसा राई बहिनी हुनुहुन्छ 10,000, वीरेन्द्र तुमाम फेरि 9,635, गङ्गा प्रसाद लिम्बू 9,635, जगन प्रसाद लिङ्गदेन 9,635, पहलमान खुरुङबाङज्यू हुनुहुन्छ 9,635 नै छ र ऋतु तुम्बाम्पेज्यू हुनुहुन्छ 9,635, युवराज माबुज्यू हुनुहुन्छ हाम्रो मिडियाको काम पनि गर्नुहुन्छ, एकदम टेक्निसियन पनि हुनुहुन्छ, हरेकमा अलिकति व्यस्त पनि हुनुहुन्छ अलिकता, उहाँले पनि मलाई हामीलाई यो प्रोजेक्टलाई दिनुभएको छ, युवराज माबुज्यूबाट 9,635, अर्जुन तुम्बाम्पेज्यूबाट 8,954, विष्णु चोङबाङज्यूबाट विष्णु चोङबाङज्यूबाट 8,934 नै भयो, धन्ना झाङसुङमा लिम्बूज्यूबाट 9,834, ध्रुव मगर दाई हुनुहुन्छ यतै भन्नुहुन्छ उहाँबाट 8,934, ढोल गुरुङ दाई हुनुहुन्छ हाम्रो दाई यतै कता मैले अहिलेदेखि हेर्दा ढोल गुरुङ दाई थ्याङ्क यू सो मच उहाँबाट 8,934, गम्भीरदोष तुम्बाम पेजी हुनुहुन्छ हाम्रो अहिले कार्यक्रम प्रस्तुता हुनुहुन्छ एकजना सचिवजी हुनुहुन्छ उहाँको 8,934, गोपीराम लिम्बूज्यू हुनुहुन्छ 8,934 र भीमदल राईज्यू हुनुहुन्छ 8,934, उहाँहरू पनि नेपालमा पनि उहाँहरूको भइसकेको छ फेमिलीबाट त्यो हामीले थाहा जानेको भएको छ र पनि यहाँबाट पनि उहाँले दिनुभएको छ इसरन राई हुनुहुन्छ इसरन राई उहाँबाट 8,934, कमला गुरुङज्यू हुनुहुन्छ भाइस प्रेसिडेन्ट रत्नपुरी जोरथाङ कम्युनिटी भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ यतै हुनुहुन्छ उहाँबाट 8,934, लाखबहादुर गुरुङज्यू हुनुहुन्छ उहाँबाट 8,934, उहाँ थ्रक उहाँबाट 17,519, उहाँ थ्रक नेपाली गोर्खा कम्युनिटी फुटबल अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँसँग समाजको महासचिव पनि हो पहिला अहिले कता हुनुहुन्छ म त्यो चाहिँ अलिक जानकारी भएन र विनोद राईज्यू हुनुहुन्छ हामीसँग दुईजना विनोद राई हुनुहुन्छ त्यही कारणले गर्दै बी भनेर लेखियो र विनोद राईज्यू बी भनेको चाहिँ हाम्रो त्यति कम्युनिटीमा आउनुहुन्न यहाँसम्म तर पनि उहाँले फोन मार्फत हाम्रो आदरणीय हाम्रो मेजर साहब हाम्रो अजित साहबबाट पठाउनु म्यासेज अनुसार 1,40,000 भोल कपल गर्नुभएको छ दुई घटनामा चाहिँ आएको छैन र डम्बर बहादुर कौशिला राई यो पनि अहिले नै भएको कारणले गर्दाखेरि एमाउन्ट धेरै भए पनि नाम चाहिँ मुनि छ उहाँको पर्यो 52,557 भएको छ गर्दाखेरि टोटल हामीले थरक नेपाली गोर्खा कम्युनिटीले जुन कबुल गर्नुभएको छ त्यो हामीले जोड्नु सक्दैनौँ किन स्योर भएन कति हो भनेर किन हामीले त स्योर भन्नु परेको छ स्योर भने पछाडि मात्रै मेजर हाम्रो मेयर साहबसँग कति हो भन्ने कुरा उहाँको पनि अलिकति हुन्छ होला त्यसले गर्दाखेरि यो सानो ठाउँमा एकदमै सानो ग्रेस भन्ने यति सानो ठाउँ हो जहाँनिर 200 घरभन्दा बेसी मान्छे छैन होला फ्यामिलीकै हिसाबले भन्ने घरभन्दा जुन ठाउँमा अरू ठाउँमा हिँड्यो भने 2025 त घरै रहेछ भएको छ होइन भनेपछि हामीले यो कोसिस गरेको छौँ र हाम्रो मेरो हिसाबमा अति राम्रो भएको छ र यो अभियान चाहिँ अब कन्टिन्यू भइरहेछ अब सायद एक महिनासम्म हामी अभियानलाई हामी सल्लाह गरेर त्यसलाई राख्छौँ त्यसले गर्दा अहिलेको टोटल एमाउन्ट भनेको यो प्रोजेक्टलाई जाने भनेको 38,66,000 यो
sorry, desma peri 38,000 हामी स्योर भएको र बैंकमा आएको मात्र यहाँ जोडिराखेको छ किन मेयर साहबले हामीले त जानकारी गर्न चाहन्छौ नि त त्यसले गर्दा त्यहाँ किराले आएका प्रान्तिक कार्य समिति भन्छ त्यसले गर्दा ग्रेजबाट हाम्रो तर्फबाट 3 लाख त्यहाँ जोडिन्छ गर्दाखेरि 41,66,737 हाम्रो हुन्छ 41,66,737 हुन्छ र 41 लाख त्यो पनि जोडिदिन्छ त आजको कार्यक्रममा जे जति हुन्छ त्यो हामी त्यहाँ एक पैसा पनि हामीले जुत्ती त्यहाँ स्क्रिनमा देखा छौं 41,66,738 त्यो 110% पैसा चाहिँ खोजेकमा जाने तपाईहरुले यो जानकारी हामी गराउन चाहन्छ 110% एक पैसा पनि हाम्रो पैसा गाडीको पैसा पार्टीको पैसा खर्च भएको भने त्यहाँ हुँदैन 100% हुन्छ आज अब त्यसले गर्दाखेरि हाम्रो त्यो छ अहिलेको लागि 41,66,737 त्यो ग्यारेन्टी हो र यो अब यो पैसा अब यति पैसा आउनुमा के छ भन्दाखेरि अब एउटा विश्वास हो अब मेयर साहबले त विश्वास नगर्ने कुरै आयो हैन कुरै भएन कसैले कुरै नगरे भन्छु हामी विश्वास गर्छौं संसारले गरेको छ उहाँ जस्तो इमानदारी नेता सबैको मनमा मुटुमा बस्नु भएको नेता हैन उहाँले भन्नु भएको छ बोलेको शब्दहरु कस्तो बनाउँछ म मिठो बोल्दिन खस्रो बोल्छु तर देश र जनतालाई कहिले धोका दिदिन उहाँले त भन्नु भएको छ कस्तो मिठो के बोल्दाखेरि कस्तो राम्रो म सबै मिठो के अनि मेयर हुनु भएको केही दिनमा उहाँले इन्टरभ्यू पहिलो अन्तर्वार्ता दिनमा चाहिँ के भन्नु भएको नानी एक वर्ष भ्रष्टाचार गर्दिन मैले सेवा गरे भएको मेरो स्यालेरी लिन्छु एक पैसा भ्रष्टाचार गर्दिन मैले गरे भने मैले भानुचोकमा बरगाछीमा ल्याउनु भानुचोकमा बरको रूपमा मलाई झुन्डाउनु र चप्पलै चप्पलै मलाई हाल्नु धरान छोड्छु भोलिपल्ट जिन्दगीमा कहिले धरान हाल्छु त्यति सब प्रतिबद्ध त गर्न सक्छ अरू नेताले उहाँले कस्तो मलाई एकदम त्यही भएर र अब मेयर साहबको यस्तो विश्वासको कामले नै हामीलाई काम गर्नु सजिलो परेको छ र यहाँनिर मैले यहाँ किन गर्ने भन्दाखेरि अब केन्द्र ठुलो ठाउँमा गर्दाखेरि सबैजना मान्छे तपाईँले जोड्न गर्न सक्नुहुन्न थियो तपाईँको पाउँछ मेरो कतिले चिन्दैन यहाँ आउँदा त प्रत्येक मान्छेले चिन्ने हो नि त प्रत्येक 20 रुपियाँ पनि दियो 50 रुपियाँ दियो त्यसले गर्दाखेरि एउटा कुरा किन गर्नु ए हजुर मलाई भन्छु अब त हुन्छ एकछिन यो गर्नुहोस् न म तपाईँलाई नै क्लियर गर्न चाहन्छु मेयर साहबको विश्वास त जाँदैछ यसमा तपाईँलाई डोनेसन हामी काम गर्ने पनि अलिकति विश्वास गर्नुभयो होला नि होइन हामी समग्रलाई पनि विश्वास गर्नुभयो नि त्यही भएर नै यिनीहरूले ठिकै गर्छ भनेर तपाईँलाई हामीलाई भन्नुभयो होइन त्यसले गर्दाखेरि के भएको छ गर्दाखेरि अब मेयर साहबको जान भएको छ उहाँलाई त मैले त सुनाउनु पर्छ हेलो हाम्रो यो जुन मेयर साहबले मसँग भिडियो कृपया हेरिदिनु आदि भन्नु छ
अर्को सानपन हामी परदेशीहरुको बुझाइ यस्तो रहेको छ अर्को सानपन कोही विशेष होइन बाहिर देखाइ अनि बुझाइमा उनी मात्र एक आम सामान्य नागरिक हुन् तर सूक्ष्म रूपबाट नियाल्दा आज हजारौं मान्यताहरुका साझा मानक बनेका छन् अर्को सानपन दृष्टिबिनहरुका लागि दृष्टिहीन भने आवाजबिनहरुका लागि सशक्त आवाज बनेका छन् अर्को सानपन श्रवण बिनहरुका लागि श्रवण शक्ति हुन् भने उज्यालो प्रकाशको सुन्दर किरण पनि हुन् अर्को सानपन मन वचन र कर्मको लाछा भएर तौने परिवर्तनको संवाहक पनि बनेर उदाएका छन् नेपालमा हो हजारौं लाखौं मानिसहरूको बुझ्ने क्षमता चेतना अनि हेर्ने दृष्टिकोण फरक फरक भएकोले त उनी सबैलाई सिकाउँदै बुझाउँदै गर्दै र गराउँदै विकासको अकाट्य हिमायती बनेर अविरल बगिरहेछन् बहिरहेछन् निरन्तर निश्चय नै यो स्तरको कठोर त्याग र समर्पणको तुलना ती मानिसहरूसँग मात्र हुन सक्छ जसले आफ्नो देश त बनाए बनाए संसारलाई नै एक खालको दिशाबोध गराएर पनि गए हो उनले भन्ने गरेका छन् उनलाई बुझ्न औसत मानिसहरूका लागि 10 वर्ष लाग्छ र त्यसै पनि मेन डङ्गले बुझ्ने प्रयास गरिरहेछ उनीलाई र उनी अहिले देशमय परिरहेछन् आशा गर्छौँ समयले चाँडै बुझाइदिनेछ अर्को सङ्कल्प को हुन् भनेर आखिर हाम्रो शरीर भौगोलिक रूपमा टाढा भए पनि मन त नेपाली नै हो हाम्रो नसा नसामा बगेको मातृभूमिप्रतिको मायाको हकदार त्यही मानिस मात्र बन्न सक्छ जसले नेपाल आमालाई भित्रैबाट माया गर्न सक्छ यो प्रदेशीहरूले देखाएको माया र सम्मान हर्कराज राईलाई नभएर उनले आफ्नो व्यक्तिवादी सोच र स्वार्थबाट टाढाइरहेर मातृभूमिप्रति देखाएको अगाध अटल अविरल मायालाई हो अवश्य नै समान हुनेछ अन्तत करोडौँ नेपालीहरूको टुकटुकी अनि समयको माग भनेर उदाउँदै गरेको मेयर हर्कराज राईलाई महात्मा गान्धी नेल्सन मण्डेला देङ सियाओपिङ र डिकानुको स्तरमा पुगेको हेर्ने उत्कट अभिलाषा रहेको छ यहाँलाई हार्दिक हार्दिक शुभकामना त्रिस्थल युकेबाट धन्यवाद यसको पनि अनेक कार्यक्रमको लागि म किरण कुञ्जो र सचिव श्री गम्भीर श्रीमतीलाई अनुरोध गर्छु धन्यवाद किरण भाइ आयकर्को सचिवलाई र अब आजको मुख्य अतिथि हाम्रो उपमहानगर प्रमुख श्री अर्क सम्पन्न राईज्यूलाई एक दुई शब्द भनिदिनु हुन म अनुरोध गर्दछु धन्यवाद कार्यक्रम प्रशक्तिलाई यो आज किरात राई यायरखा फरक शाखा किरात याखुङ चुम्लुङ फरक शाखा र फरक गोर्खाज नेपाली कम्युनिटी सबैजना तिनैवटा समितिहरूलाई संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु र तिनवटा संस्थाद्वारा आयोजित भेटघाट तथा चिन्जन मिट एन्ड ग्रिट होइन भेटघाट तथा अभिनन्दन जे भन्दा पनि हुन्छ होला त्यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु कार्यक्रमका अध्यक्ष मैले मान्नुपर्ने आदरणीय विशिष्ट अतिथि विशेष अतिथिज्यूहरू र यो भेलालाई यो धेरै इको भयो है यो भेलालाई सफल बनाउनको लागि 300 किलोमिटर परबाट पनि आउनुभएको भन्ने मैले बुझेँ घन्टौँ घन्टा मोटर चलाएर धेरै टाढा टाढाबाट पनि आउनुभएको छ साथै यहीँ स्थानीय एक टाउनमा रहनुहुने र पनि आउनुभएको छ सम्पूर्ण
महानुभावहरु पत्रकार मिडियाकर्मी टेक्निसियन्स सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु अभिवादन गर्न चाहन्छु नमस्कार सेवा कारणले गर्दाखेरि एउटा सानो ठाउँको सानो मान्छे सानो पदमा बसेको मान्छे म
ठूलो पद धारण गरेको मान्छे होइन म नेपालमा मैले नेतृत्व गरेको जस्तो जस्तो हैन पालिकाले कुरा गर्दा चाहिँ गाउँपालिका नगरपालिका के के 753 वटा पालिका मध्येको एउटा मान्छे मात्र हुँ है हजारौं मान्छेहरू छन् त्यहाँ अब जस्तै एउटा सानो मान्छेले किन त्यो सोच्नु पर्यो भन्दाखेरि म फरक सोच विचार राख्ने मान्छे हो हैन लीव योर फुटप्रिन्ट्स बिफोर यु लीव भन्छ हैन हामी मर्नु अगाडि के कुरा हामीले गर्नुपर्छ जन्मेपछि मरिन्छ एक दिन जो पनि मरिन्छ होइन अर्कासँग पनि मरेर जान्छ तपाईँ पनि मरेर जानुहुन्छ हाम्रो होइन छोराछोरी पनि मरेर जान्छन् छोरा पनि मरेर जान्छ हाम्रो बाबु बाजे होइन बितेर जानुभयो हामी बित्नुभन्दा पहिला केही के यस्तो काम गर्ने त महान काम गरौँ भन्ने एउटा सोच विचार पनि हो र जति ठुलो काम गर्न खोज्यो त्यति धेरै एफर्ट चाहिँदो रहेछ चाहिन्छ त्यो अब विज्ञानै हो होइन थाहा छँदैछ 100 केजीको भारी उचाल्नलाई जति बल चाहिन्छ होइन 200 केजीको भारी उचाल्नलाई झन् धेरै चाहिन्छ त्यसले गर्दाखेरि यो एउटा काम जुन काम छ एउटा भनौँ न सबै मिलेर उचाल्नुपर्ने सबै मिलेर गर्नुपर्ने काम सुन्निमा र पार्वाको प्रतिमा निर्माण गर्ने काम चाहिँ हामी सबै मिलेर गरौँ न त भन्ने आह्वान मैले गर्दै आएको छु अब यहाँ धेरैजनाले धेरै किसिमले धेरै थरीको सहयोग गर्नुभएको छ यहाँ सम्पूर्णलाई मैले धेरै धन्यवाद दिन चाहन्छु सकेको सहयोग गर्ने हो सहयोग गर्ने भन्ने बित्तिकै कसैको कर्ता छैन छैन ट्याक्स होइन यो होइन ट्याक्स पो तिर्दिन भन्नु पाइँदैन होइन गभर्मेन्टले लाउने ट्याक्स चाहिँ तिर्दिन भन्न पाइँदैन तर डोनेसन भन्ने कुरा धेरै हुनसक्छ थोरै हुनसक्छ आफ्नो अवस्था आफ्नो होइन आफ्नो विभिन्न खालका चाहिँ नि होइन अवस्थाअनुसार चाहिँ यहाँले सहयोग गर्नुभएको छ म सम्पूर्ण सहयोगदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन अलिक सक्नेले धेरै नै बोक्छ होइन अलिक थोरै सक्नेले थोरै नै बोक्छ भने जस्तो हामी सबैले सबै खालका आफ्नो क्षमताबाट चाहिँ सहयोग गरौँ म यो अनुरोध पुनः गर्न चाहन्छु र यहाँ सहयोगको कुरा गर्दाखेरि यहाँले गर्नुभएको सहयोग थुप्रै थुप्रै होइन छ गोर्खा कम्युनिटीले भन्नुको मतलब ब्रिटिस आर्मीमा पेन्सन पकाएर निस्किनु भएको निवृत्त महानुभावहरू साथै सर्भिसमा आउनुहुने दाजुभाइहरूले अत्यन्तै धेरै सहयोग गर्नुभएको छ म धरानलाई मात्रै सहयोग गर्नुभएको छ पनि भन्दिनँ होइन मेची महाकाली नेपाललाई यहाँहरूले होइन वेलफेयर ट्रस्टको फोरमबाट विभिन्न खालका चाहिँ गोर्खा तपाईँको चाहिँ कम्युनिटीहरू खडा आफैले गरेर विभिन्न खालको फोरमहरूबाट यहाँहरूले सहयोग गर्दै आउनुभएको छ दूर दराजमा चाहिँ झोलुङ्गे पुलहरूदेखि लिएर होइन तपाईँको चाहिँ विद्यालयहरूदेखि लिएर विद्यालयको छाना बनाइदिनेदेखि लिएर विद्यालय बनाइदिनेदेखि लिएर खाने पानीदेखि लिएर गोरेटो घोरेटो होइन ठुल्ठुलो हाइवेहरू बनाइदिनु भएको छ जस्तो मलाई लागेको छैन तर गोरेको घोरेटोहरूदेखि लिएर हरेक कुराहरूमा यहाँहरूले चाहिँ विशेष गरी ग्रामीण इलाकामा धेरै सहयोग गर्नुभएको छ र निर्वाचित भएर आएदेखि मैले अब खानेपानीको एजेन्डा लिएर आएको अब सरकारको बजेट ताकिन आउँदाखेरि हाम्रो ट्याक्स सेसन राम्रो छैन अघि पनि थुप्रै आयो आउँदाखेरि हामी सँगसँगै आउनुहुने उहाँ हाम्रो सरको अत्यन्तै राम्रो गाडीमा चढेर आयौँ हामी उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यो बाटोमा पनि थुप्रै कुरा गर्यौँ होइन यहाँनिर चाहिँ ट्याक्स पनि राम्रो तरिकाले लगाउने र सेवा सुविधा पनि राम्रो तरिकाले दिने भन्ने चलन छ भने नेपालमा चाहिँ ट्याक्स लाग्ने खबरदार त्यहाँ ट्याक्स उठाउला खालको स्थिति छ होइन त्यसले गर्दाखेरि ट्याक्स राम्रोसँग लगाउन सक्दैन वैज्ञानिक ट्याक्स होइन प्रणाली नभएको कारणले बजेट राम्रो बन्दैन हाम्रो देशमा नेपालमा है अनि अलिअलि यसो उठेको ट्याक्स पनि अपचलन हुन्छ फेरि होइन अपचलन हुन्छ अनि आधी उता लाउने आधी यता ल्याउने भन्ने खालको पनि छ त्यो चलनहरूको अन्त्य गर्नकै लागि हामी जस्तो मान्छे खासमा आएको है र त्यसले गर्दाखेरि पनि अब हामीले त्यति खास अब कुनै पनि क्षेत्रमा काम गर्न नसक्ने भइसकेपछि होइन अब पब्लिकलाई त अहिले चाहिएको छ खानेपानीकै कुरा यहाँहरूले गर्नुभयो होइन पब्लिकलाई त अब के अरे 3 वर्ष पछाडि आउँछ भनेको भयो त होइन होइन उसलाई त अहिले चाहियो नि खानेपानी
त्यसले गर्दा खेरि मैले खोलाखोलीबाट थुप्रै दुःख गरे जसको सिन यहाँहरुले भिडियोमा मलाई अहिले भर्खर स्मरण भयो ती चीजहरु कुनै पुरानो पनि छन् कुनै नयाँ पनि छन् कोही डरेलोको आगो निभाउँदै गरेको तिनीहरु कस्तो मजाले यहाँहरुले राख्नु भएको रहेछ हैन त्यसरी चाहिँ जेस मैले यति बुझेको छु म पब्लिकको सेवक हुँ र पब्लिकको सेवा गर्नका लागि मैले दिनरात कोशिश गर्नुपर्छ मेरो भोग विलास रमाइलो र चाहिँ हैन उसमा चाहिँ म हिँड्नु हुँदैन भन्ने मेरो बेसिक चेतना छ र त्यही अनुसार मैले काम गरेको छु र त्यो कुराले यहाँको मन जितेको छु हैन चुनाव जित्नु ठुलो कुरा थिएन चुनाव त म जस्तो अरूले पनि जितेको छ हैन भोलि अर्कोले जित्ला तर चुनाव जित्नु भन्दा मान्छेको मन जित्नु ठुलो कुरा जस्तो लाग्यो आज एउटा साधारण मान्छे हैन बिना पार्टीको त्यो पनि संगठन छैन एक्लै कुदिने मान्छेलाई थामी नसक्नुको यहाँहरूले सम्मान गर्नुभएको देख्दाखेरि मलाई लाग्छ आइ एम अन द राइट वे एन्ड आइ एम ट्राइङ माई लेभल बेस्ट र जसको क्लोजली यहाँहरूले चाहिँ अब्जर्भेसन गरिराख्नु भएको छ मूल्याङ्कन गर्नुभएको छ भन्ने मैले बुझ्दाखेरि अत्यन्तै खुसी पाएँ र तिनवटा उद्देश्य लिएर म यहाँ आएको छु सुग्निमा र पारवाङको प्रतिमा निर्माणार्थ आर्थिक सहयोगको आह्वान दोस्रोमा यहाँहरूलाई मैले भेटेर थ्याङ्क्स पनि भन्नुपर्नेछ यहाँ भर्खर अहिले भर्खर हाम्रो सरले मलाई भन्नुभयो त्यो एउटा बेल्चा हान्दै गरेको एउटा सुविनियर एउटा चिनो दिनुभएको छ त्यो अनि त्यसमा चाहिँ त्यो कता कता सहयोग गर्नुभएको यी सम्पूर्ण कुराहरू यहाँहरूले सहयोग दिनुभएको छ एकजनाले मात्रै सहयोग गर्नुभएको होइन त्यो चिज होइन थुप्रैले गर्नुभएको छ त फेस टु फेस हामी के अरे कहिले पनि नभेट्ने त होइन सहयोग दिने र सहयोग लिने हुन त मैले मेरो त्यो व्यक्तिगत मेरो घरको लागि त लिएको होइन होइन मेरो घरको लागि चाहिँ नले पनि नगरको लागि हुँदै देशको लागि जुन सहयोग लिइयो अब सहयोग गर्ने दाताहरूलाई यसरी भेटेर फेस टु फेस है यसरी नै नमस्कार भनेर चाहिँ धन्यवाद भन्नु पनि थियो धन्यवाद ज्ञापन गर्नु पनि थियो थ्याङ्क्स गिभिङ भन्ने कुरा चाहिँ मेरो दोस्रो उद्देश्य थियो भने तेस्रो उद्देश्य चाहिँ मैले यहाँनिर अब सिक्नु पनि छ थुप्रै कुराहरू सिक्नु होइन सहर व्यवस्थापनको हिसाबले हेर्ने भने अब युके भनेको एकदमै राम्रो रहेछ खोइ कसरी हो अब है मान्छेले संयोग भन्नु कि खोइ कताबाट के भन्नु कि म पनि बिरुवा थुप्रो रोप्छु जङ्गली मेरो जङ्गलतिरै जा भन्नुहुन्छ तर यहाँ यसो हेरेको त सबै जङ्गलै जङ्गल रहेछ यो के किन सफा त भन्दाखेरि बिरुवा छ नि त होइन यो बिरुवाहरू सबै मास्ने भने यहाँ पनि धुलो उड्न थाल्छ गर्मी हुन्छ त्यही हो होइन पृथ्वी त त्यही हो अलिअलि मौसममा केही फरक होला नत्र पृथ्वी त त्यही तर यहाँ चाहिँ सबैतिर जहाँ पिच्छ छ नभएको ठाउँमा चाहिँ बिरुवा होइन घाँसे मैदान यावत कुराहरू रहेछ त्यसले गर्दाखेरि चाहिँ अब यो मैले थुप्रै कुराहरू देख्दैछु सिक्दैछु स्कुल्समा पनि गएँ म मैले एउटा प्राइमेरी स्कुलमै भए पनि त्यहाँ त्यो विभिन्न खालका चाहिँ अनुभवहरू देख्दाखेरि आज एउटा अस्पतालमा पनि जान पाइयो के अरे विलियम्स आरबी त्यो त्यो हस्पिटलमा जान पाइयो त्यहाँ थुप्रै नेपालीहरू छ सिग्नेचर गरेको छ एउटा किनात राई याक किनात राई याकथुमचुङ नै भन्थ्यो सुरुमा किनकि मलाई किनात याकथुमचुङ म आफै किनात राई योगाको भएकोले गर्दा पहिला मलाई याकथुमचुङको नाम आउँछ क्या अगाडि एउटा सम्मानले गर्दा है किनात राई याकथुमचुङलाई एउटा ब्ल्याङ्क चेक अनि अर्को किनात राई योगालाई ब्ल्याङ्क चेक अनि थर नेपालिस कमिटीलाई तिनवटालाई मेरो साथले यहाँ सिग्नेचर गरेर यो सर्टिफिकेट प्रेजेन्ट गर्दैछ यसमा तपाईँहरूले आफ्नो संस्थाको आफै नाम लेख्नुहोस् रकम पक्का भएपछि आफै लेख्नुहोस् अघि नै विश्वासको कुरा आयो होइन त्यस कारणले पहिला चाहिँ मेयर साहबले हाम्रो किरण राई योगाको अध्यक्षलाई यो प्रेजेन्ट गरिदिएको अनुरोध गरे दोस्रोमा हाम्रो किरात राई याकथुम चुम्लुङको अध्यक्षलाई प्रेजेन्ट गरिदिनु अनुरोध गरेँ कृपया ताली बजाइदिनु होला सबैजनाले थर्डमा हाम्रो थ्रक नेप्लिज थ्रक
नेप्लिज गोर्खा कमिटीको अध्यक्षलाई यो ब्ल्याङ्क किन राखेको भनेको अब तपाईहरुले आफै बुझिहाल्नु सक्नुहुन्छ तर यो चाहिँ मैले हाम्रो रामजी अंकलले के भनेको छु भने यो प्रत्येक दाताले पाउनु हुन्छ है मेयर साहबलाई यहाँदेखि युके देखि नेपाल जानु भन्दा अगाडि अब अहिले चाहिँ झन् नै 120 जना जस्तो पुगिसकेको छ उहाँले सिग्नेचर गर्न 200 जना गाउँ उहाँले सिग्नेचर गर्न रेडी छ है उहाँको हातै अब ढुङ्गा बोकेको हात यस्तो सिग्नेचर त हजारौँ गर्न सक्नुहुन्छ अब मेयर साहबले पनि यो श्रमदानको टी-शर्ट लिएर आउनु भएको छ एज अ गिफ्ट यो पनि प्रत्येक अध्यक्षलाई एउटा एउटा दिनुहुन्छ त्यो पनि साइन गरेको है साइनको लागि यही चाहिन्छ हजुरहरूले निरन्तर ताली बजाइदिनु भएको प्रदान गर्न गइरहनु भएको हाम्रो अध्यक्षलाई तिनवटा संस्थाले देखि सबैले पाएको सम्झिनु पर्यो नि ताली बजाएर सभ्य तरिकाले ताली बजाइदिनु हातको अनुरोध मेयर साहबले सेयर गर्छ यो उहाँले अब युके नै भनी गर्ने बेला भयो हजुरहरूको ताली कसरी नै जोडियो भनेर कृपया ताली विशेष गरी यो किराँत राई एकदम चुम्लुङ थरक शाखाको लागि कृपया ताली बजाइदिनु होला यसपछि हाम्रो डान्स कार्यक्रम पनि छ हजुरहरू पनि नजानु होला तपाईँहरूले खानाको टिकट किन्न बिर्सिनु भएको छ खानाको टिकट पनि किन्नु होला सोखिया सचिव त कडा छ है सबै थ्रुप गोर्खा नेप्लिस कम्युनिटी उहाँलाई दिएपछि सबैले पाएको सम्झिनु पर्यो है यदि समाज तर उहाँ बढी तपाईँहरूलाई म मेक सेयर गर्छु मेयर साहबले उहाँबाट ध्वनि गरोस् अनि यो सर्टिफिकेट चाहिँ सबैले पाउनुहुन्छ तर अघि त्यो 5 लाख र 2 लाख चाहिँ देखेँ त्यसलाई चाहिँ मेयर साहबले पठाउनै हुन्छ मैले भनिराख्नु पर्दैन मैले यो माइक चाहिँ हस्तान्तरण मैले गरेँ किनभनेदेखि साह्रै अब बोल्नुलाई अहिले खालि के भए पनि मैले होइन त्यो त्यस्तो विषयमा होइन यो विषय लिनेको लागि धेरै धेरै धन्यवाद हाम्रो यो सबै र मैले चाहिँ खास किन बोल्नु खोजेको भने अब अस्ति अलिकति लेखाएको थिएँ अब यो कार्यक्रम हेरेर उहाँको चाहिँ स्पिच सुनेर होइन अलिक माहौल हेरेर विशेष गरेर हाम्रो केवाइसी र केआरवाईले विशेष धन्यवाद छ हाम्रो त्यहाँनिर यो सहसंयोजकको हैसियतले म आफ्नो व्यक्तिगत तर्फबाट म पहिला चाहिँ 635 कति खोलेको थिएँ 1,11,111 म चाहिँ अहिले 1,51,000 बनाउन चाहन्छु धनी भएर होइन नि मनको चाहिँ धनी नै हो किनभने समाजका काम गरेको धेरै भयो
Sampai jumpa di
बेलायतको भ्रमणमा आउनुभयो र हामीले यस्तो एउटा मौका मिल्यो उहाँले प्रत्यक्ष भेट्ने र त्यसको लागि चाहिँ सम्पूर्ण त्यो कार्यक्रम त्यो संयोजकको काम धरान सेवा समाज बेलायतले गर्नुभएको थियो र त्यसमा विशेष गरेर यो कार्यक्रम एकदमै उहाँहरूको यो छोटो समय भएको मेयर साहबको भिजिट भएको र यहाँ ग्रेसको लागि पनि मैले मेयर साहब आउनुहुने भए पछाडि मैले धरान सेवा समाजका अध्यक्षज्यू रमेश दाईलाई मैले कुरा गरेँ र उहाँसँग कुरा गरेँ अनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो भास्कर राईज्यू भाइसँग कुरा गरेँ र उहाँले मलाई भन्नुभयो अब समय छोटो छ तपाईँले एकै ठाउँमा हामीले कार्यक्रम गर्छौँ त्यो कार्यक्रममा हजुरहरू आएर मेयर साहबलाई भेट्नु होला भन्नुभयो तर यहाँ सबै तपाईँहरूको चाहना थियो यहाँ चाहिँ आएर उहाँलाई प्रत्यक्ष भेट्नु पाए हुन्थ्यो भन्ने कुरा थियो त्यही हिसाबले मैले उहाँलाई धेरै जोड गरेँ किनभने हामीले पनि यहाँ अभियान चलाइरहेका थियौँ जुन मेयर साहबको एउटा सपना अनि परिकल्पनाबाट अगाडि बढेको एउटा सुम्निमाला भारुहाङको विशाल प्रतिमा निर्माण गर्ने थियो त्यसलाई जसरी पनि हामीले पनि गर्नुपर्छ भन्ने एउटा हिसाब आइसकेपछि त्यो जानकारी गराएपछि उहाँले विकनेसमा त मिलाउनु सकिएला तर विकेन्डमा चाहिँ पाउनुहुन्न भन्नुभयो त्यस पछाडि आज उहाँलाई हामीले प्रत्यक्ष भेट्न पायो अति नै खुसीको कुरा हो र यो सबै कुराहरू अब भनिसक्नु भएको छ हाम्रा अतिथिज्यूहरूले भनिसक्नु भएको छ र विशेष गरेर हामीले चाहेको त हामीले सुन्न चाहेको हाम्रो मेयर साहबको कुरा नै हो र पनि मैले धेरै कुराहरू यहाँ अभियान चलाएको कारणले गर्दाखेरि यो सबै कुरा जानकारी गराउनु पर्छ निकै लामो हुनसक्छ धैर्य भएर सुनिदिनु होला भन्न चाहन्छु र यो सुम्निमा र पार्वाङको अभियान ग्रेसमा कसरी सुरु भयो भन्ने कुरामा म सानो जानकारी गर्नु चाहन्छु तपाईँहरूलाई र तपाईँलाई एउटा कुरा क्लियर पनि होस् त्यस पछाडि भन्ने म चाहन्छु अलिकति ब्याग पनि जानु चाहन्छु अब विशेष अतिथिज्यूलाई भन्नुभयो जस्तो मेरो पनि अलिकति ब्यागमा जाने मलाई मन लाग्यो किन भन्दाखेरि सुम्निमा र पार्वाङको अभियान कसरी सुरु भयो ग्रेसमा र किन किराँदै यहाँ उखा र चुम्लुङले गर्यो भन्ने कुरामा अलिकति तपाईँहरूलाई क्लियर नभएको भन्ने मैले बुझेको छु त्यो पनि मैले भनेपछि सायद क्लियर हुन्छ होला जस्तो लागेको छ मलाई मैले चाहिँ अघि सबैले भनिसक्नु भएको छ हाम्रो मेयर साहब मेयर उहाँ इलेक्टेड नहुँदाखेरिदेखि उहाँको उहाँ चाहिँ एकदमै उहाँलाई चाहिँ म एकदमै नेता उहाँ चाहिँ एकदमै मैले चाहिँ मानेको मैले सम्मान गरेको र उहाँको सम्पूर्ण उहाँले फेसबुकमा प्रत्येक कुराहरू सेयर गर्नुहुन्थ्यो म हेर्दै आएको मान्छे पहिलादेखि र अहिले पनि प्रत्येक शब्द उहाँले बोलेको शब्दहरू प्रत्येक मिडियामा उहाँले बोलेको मलाई याद छ राम्रो याद आउँछ र उहाँलाई धेरै बोलेको शब्दहरू एकदम मलाई टच गर्छ क्या मलाई त्यो हिसाबले उहाँले गरेको कामहरूमा हामी जहीँ पनि जेमा पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ एउटा पर्सनल्ली मेरो मान्यता छ त्यो हिसाबले नै यो कुरा आयो र सुम्निमा र पार्वाङको कुरामा चाहिँ अब उहाँको सामाजिक अभियन्ताको बेलामै पहिला थुप्रै कामहरू गर्नुहुन्थ्यो उहाँले थुप्रै अभियानको कामहरू चलाउनुहुन्थ्यो एमसिसीको विषयमा उहाँ भानिजोमा आफै धन्दा बोकेर एमसिसीको विरुद्ध गर्नुहुन्थ्यो उहाँले यो देश विरुद्ध छ देशघात दिन्छ सम्झेर भन्नुहुन्थ्यो सबै म हेर्छु हेर्थेँ त्यो समय उहाँले बिपीभित्रको कुरा बेदीको कुरादेखि लिएर यो कालापानी लिम्पिया धुरा यो सबैको यो सबै उहाँको सबैहरू मैले हेरेको छु त्यो हिसाबले पछि उहाँ मेयर भइसक्नु भए पछाडि मेयर हुनुभएको केही दिनमै उहाँले उहाँको एजेन्डा नै इलेक्सनको एजेन्ड पानी फलाउने थियो हामीलाई थाहा छ सबैलाई तपाईँलाई थाहा छ त्यसले गर्दा उहाँले केही समयमै पानीको मुहानहरूतिर डुल्नु थाल्नुभयो र उहाँले सेफ्टी ट्याङ्की बनाउने पानी रिजर्भ ट्याङ्की बनाउने भन्ने एउटा उहाँले प्रस्ताव ल्याउनु पऱ्यो उहाँले त्यो काम सुरु गर्नुभयो सन्धानसँगै आर्थिक सहयोगको पनि कुराहरू आए सबै सहयोग हुन थाले पछाडि त्यो समयमा मैले धरान अब मैले अलिकति चिनेको पहिलादेखि चिनेको भनेको शशी थापा सुब्बा दिदी हुनुहुन्छ र उहाँलाई मैले फोन गरेँ र भने अब धरानको मेयर साहबले यस्तो काम गरिरहनु भएको छ त्यसले गर्दाखेरि यस्तो उहाँलाई हामीले धरानवासीले पनि केही न काम सहयोग गर्नुपर्छ भन्ने उहाँलाई कुरा राखेँ प्रस्ताव राखेँ त्यो दिदी तपाईँले अलिकति धरानमा तपाईँले अलिकति चिनेको मान्छे पुरानो मान्छे हुनुहुन्छ हजुरले यसको अभियान चलाउनु हामी तपाईँलाई सघाउँछौँ भन्ने उहाँलाई प्रस्ताव मैले फोन गरेँ भोट गरेपछि उहाँले भन्नुभयो मेरो चाहिँ अहिले अदालतको मुद्दाको कारणले अलिक टेन्सन धेरै छु
Bisa, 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 b
Kisor Raju, Kisor Raju orang apa juga? Kisor Raju.